Good morning, Darshak Vrind. Namaste. The morning show ma sampurna Darshak Vrind lai feri pani hardik swagat cha. Sombar dekhi shukrabar samma the morning show liera hami upasthit hune garchau. Aunus shuruat garau miti bata. 2080 sal mangsir 7 gate ko yo shubha bihani ma hami chhau. Ra yesai garera ispi sambat ko kura garda 2023 November mai raheka chhau. Mangsir 7 aaja bishesh garera dui ta शक्ति अझ भन्नु पर्दाखेरि एक व्यक्ति र एक संगठनको शक्ति प्रदर्शन गर्न प्रशासनले दिएको अनुमति सँगै आज काठमाडौँमा विशेष प्रदर्शन हुन गइरहेको छ विभिन्न समयमा विभिन्न विषयवस्तुको उठान गरी कहिले राजनीतिक दलले परिवर्तनको माग गरिरहेका छन् भने कहिले व्यक्तिले पनि परिवर्तनको माग गरिरहेका छन् तर स्थायी राजनीतिको सम्भावना बोकेका पार्टीहरू सधैं रहिरहोस् र जनताको मनोभावना बुझोस् भन्ने परिकल्पना अनुसार भोट दिएर पठाएका राजनीति पार्टीबाट भने जस्तो अवस्था नभएको भन्दै फेरि पनि जनताले वितृष्णा पोख्ने सन्दर्भमा वैकल्पिक रूपमा कहिले पार्टीलाई भोट दिन्छन् त कहिले व्यक्तिलाई पछिल्लो समय विभिन्न माग राखेर विभिन्न विषयवस्तु उठान गर्दै उदाएका दुर्गा प्रसाईको समर्थनमा यतिबेला जनता प्रदर्शनमा उत्रिने आकलन गरिएको छ यो प्रदर्शनमा उत्रिने आकलन गर्दै गर्दाखेरि फेरि पनि के वितृष्णाकै यो एउटा सम्भावना हो त सम्भाग हो त भन्ने खालका कुराहरू पनि उठिरहेका छन् र आफैमा कति जायज हो भन्ने प्रश्न पनि उठिरहेको छ त्यसैगर अर्कोतर्फ पार्टीको संगठनले व्यक्तिको विरुद्धमा उत्रिनु पर्ने आजकै दिन आवश्यकता थियो त भन्ने खालका कुरा गर्दै गर्दाखेरि पूर्व निर्धारित कार्यक्रम भएका कारणले कसैप्रति आफूहरू नखनिएको युवा संघले जनाइरहेको छ के हो त अवस्था कस्तो हुन्छ अवस्था र फेरि पनि जनताले के चाहिरहेका छन् यसै गरेर पार्टीले के खोजिरहेको हो भन्ने कुराहरुमा हामी उठान गर्ने छौ यो विषयवस्तुमा सोमबार देखि शुक्रबार सम्म विभिन्न विषयवस्तु उठान गर्ने क्रममा हामी उपस्थित हुने गर्छौ हामी अर्थात मेरो कोहोस्ट शेषराज भट्टराई विशेष परिस्थितिले उपस्थित हुन सक्नु भएन आउनु सुरुवात गरौ म निमा काफले यहाँहरु समक्ष उपस्थित भइसकेको छु द मर्निंग शो सुरुवात गरौ र यसै विषयवस्तुमा कुराकानी गर्नका लागि गेस्टलाई पनि निम्त्याइसकेका छौ र गेस्ट हुनुहुन्छ राजनीतिक विश्लेषक गोपाल प्रसाद प्रसाई स्वागत छ यहाँलाई नमस्ते आराम हुनुहुन्छ ठीक छु आज शक्ति प्रदर्शनको कुरा मैले भूमिकामा अलिकति गरे यसैबाट सुरुवात गरौ दुर्गा प्रसाईको यो मोमेन्टलाई तपाईले व्यक्तिगत रूपमा हेर्नुहुन्छ चाहिँ कसरी हेर्नुस् दुर्गा प्रसाई जीले विगत केही वर्षदेखि वित्तीय अनुशासन कायम गर्नु र माइक्रो फाइनान्स कम्पनीबाट जो जनता प्रताडित भएका छन् जो चाहिँ बैंकबाट चाहिँ चर्को ब्याज दर हैन र सम्झौता गर्दाखेरि एउटा कुरा गर्ने अनि सम्झौता गरिसकेपछि चाहिँ बैंकको चाहिँ जुन ब्याज दर चाहिँ परिवर्तन गर्ने बैंकको जो एउटा बन्धनपूर्ण कार्य गर्छ नि त्यसलाई करेक्सन गरौँ भन्दा उनी लागिरहेका छन् अब पछिल्लो समय म आएर अलिकति त्यसलाई अलिकति पोलिटिराइज पनि गर्न खोजे उनले होइन हिन्दू राष्ट्र राजा अब त्यो हिन्दू राष्ट्र राजाको कुरा त अर्कै बहसको विषय होला तर विगतमा केही समयदेखि विशेष गरेर यो 62-63 को आन्दोलनदेखि मुलुकमा भ्रष्टाचार आर्थिक अनियमितता एकदम चरम सीमामा पुग्यो त्यसले गर्दाखेरि जनतामा एउटा ठुलो घोर नैतिकता छ विस्तृतता छ होइन अब यो कुरालाई चाहिँ दुर्गा प्रसाईजीको आन्दोलनले अलिकति करेक्सन गर्न केही बल मिल्छ कि भन्ने आशा राख्न सकिन्छ अहिले दुर्गाजीको जो आन्दोलन छ त्यसले व्यवस्था परिवर्तन हुने भोलि चाहिँ यो चाहिँ गणतन्त्र जाने राजतन्त्र आइहाल्ने भन्ने जस्तो मलाई लाग्दैन तर पक्कै पनि के भने अहिले जो पार्लियामेन्ट्री डेमोक्रेसीमा जो चाहिँ विगतमा जुन एउटा भाड भैलो भयो जुन चारै विकृतिको पनि पराकाष्ठ हो नि पार्लियामेन्ट्री डेमोक्रेसी भनेको त मूल्य मान्यता नैतिकतामा चल्ने सिस्टम हो नि त्यसलाई चाहिँ उपहास गरेर चाहिँ जुन संविधानको पनि बर्खिलाफ गरियो संविधानमा चाहिँ एउटा सीमान्तकृत मान्छेको चाहिँ प्रतिनिधित्व होस् भनेर समानुपातिक सिस्टम ल्यायो समावेशीको कुरा ल्यायो तर त्यो समावेशी भनेको त्यो समानुपातिक सिस्टम भनेको चाहिँ के हो भने नेताको पकेटका मान्छेहरूलाई चाहिँ भर्ना गर्ने जागिर दिने थलो जस्तो बनाइयो यी सबैको विकृतिको जड विरुद्ध चाहिँ दुर्गाजीको आन्दोलन हो र यसमा जुन अब प्रशासनले हुन्छ 20-25 हजार मान्छे आउने भन्दैछन् अब केही घन्टा पछि थाहा होला अब उनीहरूले त
एक लाखको आराधी भन्ने भनिराछन् तर 40-50 हजार मान्छे पनि अहिले यो मंसिरको जाडोमा काठमाडौँमा आएर सरकार विरुद्ध प्रदर्शन गर्नु भनेको नि ठूलो सफलता हो दुर्गा जीको लागि र जनतामा चाहिँ एउटा चाहिँ घोर जनता आन्दोलित छ जनतामा चाहिँ एउटा जनताले परिवर्तन चाहिरहेको छ भन्ने कुरा यसले इङ्गित गर्छ किन जनता अहिले आफै परिवर्तन गर्ने पक्षमा सक्ने पक्षमा छैन त्यसको लागि त किनभने माहौल बन्दैछ दुर्गा जीले कमसेकम त्यो माहौल बनाए अब जनताको समस्यालाई एड्रेस गर जनताको चाहिँ मागलाई चाहिँ नजरअन्दाज गर्न सक्दैनौ अब यतिकै चाहिँ चल्दैन है अब हिजो तीन पार्टीको चाहिँ पुराना पार्टी नयाँ पार्टीको चाहिँ सेन्डिकेटमा चाहिँ जुन प्रकारले राजनीतिक भागवण्डाको आधारमा हेरिन्थ्यो अदालत हेर्नुहोस् सर्वोच्च अदालतका न्यायाधीश पनि भागवण्डाको आधारमा नियुक्ति दिन थाले भनेपछि यो राजनीति विकृति कहाँ पुग्यो त त्यसलाई कमसेकम करेक्सन गर्न केही अलिकति बल पुग्छ होला यो दुर्गा प्रसाईजीको आन्दोलनले यस्तै वर्तमान सरकारको व्यथिति विभिन्न व्यथितिका विरुद्धमा उत्रिने भन्दै युवा सङ्घले पनि आजै प्रदर्शनको मिति तय गरेको छ त्यसलाई कसरी हेर्नुहुन्छ हेर्नु यो दुर्गाजीको जो विगतमा जो बीतमा के थियो भने उनी अलिकति ओलीजीपट्टि अलिकति ज्यादा आक्रामक भए र महेश बस्नेतजी त ओलीजीकै उसमा कार्यकर्ता उहाँको भएको हुनाले आए त्यसमा म धेरै त्यतातिर जान्न अब ओलीजीको चाहिँ कम्बोडियाकोमा चाहिँ टेलिकममा चाहिँ लगानी छ भनेर दुर्गाजीको उहाँ नातेदार पनि हो अनि ओलीजी र ओलीजीसँग अलिकति उहाँको व्यक्तिगत पनि केही कन्फर्टेसन होला जस्तो गिरीबन्धु टी स्टेटको जग्गाको कुरामा चाहिँ ओलीजीले पहिला कमिटमेन्ट गरेको थियो म गर्छु भनेर त्यहाँ केही लेनदेन पनि भयो होला त्यो लेनदेनको कुरा चाहिँ ओलीजीले काम गर्न पनि खोज्नुभयो तर धेरै प्रेसर भएर पब्लिकको धेरै विरोध भएर त्यो काम गर्न सक्नु भएन र त्यसैको यो बढ्तुस बढ्दै बढ्दै यो भएको नै हो यसले चाहिँ अनि उहाँले यसलाई पोलिटिकलाइज गर्नुभयो त्यो गिरीबन्धु टी स्टेटको कुरा पनि थियो उहाँले अझ अगाडि जो गत वर्ष चुनाव हो चुनाव हुँदाखेरि दुर्गाजीले मोरङ ऊ झापाको 3 नम्बर क्षेत्र माग्नु भएको थियो त्यहाँ 3 नम्बर क्षेत्रमा चाहिँ अब राजेन्द्र लिङ्गेलाई दिनुभयो उहाँले राजेन्द्र लिङ्गेलाई 3 नम्बरमा नदिने बित्तिकै उहाँ दमकमा चाहिँ रापरबाको राम्रो प्रभाव एरिया हो मेयर पनि रापरबाकै हुनुहुन्छ त्यहाँ ओलीजीको चुनावमा चाहिँ ठुलो असर पर्छ उहाँले चुनाव हार्न पनि सक्नुहुन्थ्यो या जित्ने पनि धेरै गाह्रो हुन्थ्यो त्यसले गर्दा आफ्नो चुनावमा चाहिँ विजयलाई चाहिँ सुनिश्चित गर्न उहाँले चाहिँ राजेन्द्र लिङ्गेलाई चाहिँ त्यो क्षेत्र छोडिदिनु भयो ओलीजीले तिमी अन्त लड जहाँ लडे पनि यो क्षेत्र चाहिँ छोड भन्नुभएको थियो अरे उहाँले आफ्नो क्षेत्र आफ्नो चाहिँ जन हुर्केको ठाउँ आफूले राजनीति गरेको सामाजिक काम गरेको म यो छोड्दिनँ यो क्षेत्र छोड्दिनँ भनेपछि टिकट दिन सक्नु भएन त्यसले गर्दा चाहिँ यो कन्फर्टेसन बढ्दै बढ्दै गएर यो अवस्थामा आयो अब तपाईँले यति भनिराख्दाखेरि फेरि प्रश्न गर्न मन लाग्यो मलाई यो सबै प्रदर्शन यो सबै नाराजहरू यी सबै जे जे भइरहेका छन् हुन खोजिरहेका छन् यो दुर्गा प्रसाई भर्सेस केपी ओलीको टक्राव मात्रै हो त व्यक्तित्वको टक्राव हो अलिकति सुरुवात त्यसरी भयो अहिले यसलाई आएर चाहिँ यो चाहिँ के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय विविध कारणहरू विभिन्न फ्याक्टरहरूले यसमा रोल प्ले गरे होइन अहिले दुर्गाजीको आन्दोलनलाई चाहिँ आरएसएसको पूर्ण समर्थन छ अब आरएसएस भनेको त्यही आरएसएस भनेकै बिजेपी हो बिजेपी त एउटा आरएसएसको पोलिटिकल विङ होइन आरएसएसका धेरै समय कालखण्डमा पोलिटिकल विङहरू छन् पहिला विश्व हिन्दू महासभा भन्ने थियो त्यसपछि जनसङ्घ भयो अहिले भारतीय जनता पार्टी छ अब आरएसएस भन्नु जनता पार्टी हो जनता पार्टी भन्ने गभर्मेन्ट अफ इन्डिया हो त्यसले गर्दाखेरि यो भारतको पूर्ण समर्थन देखिन्छ यसमा अब भारत अहिले के चाहन्छ भनेदेखि नेपालमा चाहिँ इस्लामिक फन्डामेन्टलिस्ट गतिविधि नहोस् यहाँ चाहिँ अस्थिरता नहोस् यहाँ अस्थिरता भए मुस्लिम एक्टिभिटी बढो भने त्यसले प्रत्यक्षमा चाहिँ इन्डियामा पर्ने हो अब 2024 चुनाव पनि आउँदैछ त्यसलाई पनि एउटा हिन्दूको नारालाई चाहिँ मोदीजी स्थापित गर्न खोज्दैछन् नेपाल चाहिँ के भनेदेखि उनीहरूको चाहिँ प्रस्थान बिन्दु हुनसक्छ हिन्दुत्वको लागि नेपाल अहिले प्रस्थान बिन्दु हुनसक्छ भन्ने उनीहरूको रिडिङ पनि होला यी सबै फ्याक्टरहरूले गर्दाखेरि दुर्गाजीको आन्दोलनलाई मलजल पुग्ने काम गरौँ र यसमा चाहिँ भारतका हिन्दूवादी सङ्गठनहरूको पूर्ण समर्थन छ भन्ने मलाई लाग्छ है व्यक्ति एकातिर उठिरहनु भएको छ अर्कोतर्फ भातृ सङ्गठन उठिरहेको छ यसको निकास यसको निचोड यसको रिजल्ट चाहिँ के पाउनुहुन्छ के हुन्छ जस्तो हेर्नु यसमा के छ भनेदेखि एउटा दुर्गा प्रसाई अहिलेसम्म एउटा सिङ्गल मेन हो उहाँको विरुद्ध सिङ्गो पार्टी लाग्यो त्यत्रो संसदमा बहुमत भएको दुईपटक चाहिँ प्रधानमन्त्री भएको व्यक्ति ओलीजी चाहिँ प्रधानमन्त्री कहाँ गएर चाहिँ दुर्गालाई पक्राउ उनलाई चाहिँ भनेर चाहिँ उहाँले अनुरोध गर्नुभयो अनि कार्यकर्तालाई चाहिँ दुर्गालाई कालो मोचो दल दुर्गालाई चाहिँ रोक भनेर फरमान जारी गर्नुभयो र अहिले सबै पार्टीहरू एक ठाउँमा आयो भने एउटा दुर्गासँग सिङ्गो पार्टी होल पोलिटिकल पार्टीहरू डराए यो भनेको के हो त भने एउटा पराजित मानसिकता हो
नभए एउटा व्यक्तिसँग त अब गणतन्त्र प्रधानमन्त्रीले त भन्नुभएछ गणतन्त्र खतरामा आयो भनेर एउटा व्यक्तिले आन्दोलन गर्छु भन्दा गणतन्त्रै चाहिँ खतरामा जान्छ भने यो कस्तो खालको गणतन्त्र हो हैन यो प्रजातन्त्र गणतन्त्र भन्ने कुरा कुनै व्यक्तिले ल्याउँदा ल्याउने व्यक्तिले फाल्दा फालिने चित्त होइन नेपाली जनताले 30 वर्ष लडेर चाहिँ ल्याएको प्रजातन्त्र त्यो 50 वर्ष लडेर ल्याएको गणतन्त्र कसरी चाहिँ एउटा व्यक्तिले फाल्न सक्छ त्यसले गर्दाखेरि यो दिव्यदावाद पूर्ण कुरा छ रुलिङ पार्टीहरुको यो पराजित मानसिकताको एउटा उपज हो यो सरकार आति हो किनभने उनीहरु यति जनतामा बन्दाम भइसकेछ नि उनीहरु कुरा कसैले पत्याउने वाला छैन अब आर्थिक विषमता हेर्नुहोस् हैन महँगी यति बढिरहेको छ भ्रष्टाचारमाथि भ्रष्टाचार छन् हैन यहाँ काण्डको के रे फेरि यस्तो लगाएर सकिने छैन त्यसले गर्दाखेरि हिजो हामी पञ्चायतको आलोचना गर्दा के भन्थ्यौ भने कि पञ्चायतले विकास गर्न सक्दैन पञ्चायतको कुनै पोलिटिकल कमिटमेन्ट छैन भन्थ्यौ आज यिनीहरूले पोलिटिकल कमिटमेन्ट देखाउन सकेनन् हाम्रो के हो त हामी एउटा नभए हुन्छ नि हामी 5 वर्षमा यो गर्ने 10 वर्षमा यति गर्ने 15 वर्षमा यति गर्ने हाम्रो आर्थिक कार्यक्रम यो हाम्रो राजनीतिक कार्यक्रम यो हाम्रो वैदेशिक नीति यो कुनै एउटा क्लियर कुनै नीति छ त कहिले इन्डियाको विरुद्ध चाइना कार्ड फालेको छ कहिले चाइनाको विरुद्ध इन्डिया कार्ड फालेको छ अनि यहाँ कहिले सूचनकता छापेको छ अनि उहाँ चाहिँ सूचनकता हामीले चाहिँ प्रयोगमा ल्याएको छैनौँ भनेर भनिएको छ यी सबै स्ट्यान्डबाजी प्रोपोगन्डाको लागि मात्रै काम भएको रहेछ नि त अनि देशलाई एउटा निकास दिन देशको एउटा चाहिँ सोभरेन्टीको रक्षाको लागि देशको एउटा स्पष्ट परराष्ट्र नीति विदेश नीति कायम गरौँ भनेर कुनै काम भएको देख्नु भएको छ त देशको निकास चाहिँ दुर्गा प्रसाईले दिनुहुन्छ त होइन दुर्गा प्रसाईले दिन सक्नुहुन्न तर जनतामा त्यो कारणले जो एउटा जनतामा नैयता छ नि जनतामा जो आशंका जनताले गरिरहेछ नि त्यसको लागि जनताले विकल्प खोजिरहेछ जनताले अल्टरनेट खोजिरहेछ एउटा सक्षम नेतृत्वको विकास होस् यो पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ करेक्सन होस् भनेर जनताले चाहिरहेछ र एउटा अब किनभने सबै चाहिँ सबैतिरबाट फ्रस्ट्रेसन भएपछि मान्छेले के गर्छ भने जो अगाडि आयो उसले गर्दा उसको पट्टि आशावादी हुन्छ जस्तो हिजो यी नयाँ पार्टीहरू आएर नि किनकि पुरानो पार्टीको फ्रस्ट्रेसन भएर पुरानो पार्टीले केही काम गर्न सकेन नि नालायक भनेर नयाँ पार्टीलाई चुज गरेकै हो नि स्वतन्त्र मान्छे आएकै हुन् नि तिनीहरू पनि त्यही हबीगत देखियो नयाँको पनि पुरानो भन्दा केही फरक भएन उनीहरू पनि तार्किक कुनै चाहिँ एउटा स्पष्ट कुनै फरक देखिएन नि त नयाँ पुरानोमा यो सबै फ्रस्ट्रेसन बढ्दै बढ्दै गएर मान्छेहरू दुर्गाजी कहाँ ठोकिएका न हुन् बा केही भइहाल्छ कि के अरे ऊ भन्दा डुम्नेलाई तिनकाको सहारा भने जस्तो बा दुर्गाजीले केही पार लगाइहाल्नुहुन्छ कि भन्ने एउटा सोचको कारणले नै यो अहिले दुर्गाजी चाहिँ मान्छे जनमत ठोकिएको छ तर यति पक्कै कुरा हो अब जनताले परिवर्तन चाहे र जनताले विकल्प खोजिरहेछ र सक्षम योग्य कुनै विकल्प पाइरहेको छैन अब यसको विकल्प के हुनसक्छ त्यो त बहसको विषय होला कस्तो के आउँछ अहिले भन्न सकिँदैन तर जनताले विकल्प खोजे फ्रस्ट्रेसनको सीमाका कुराहरू गर्दाखेरि धेरै पटक धेरै कुराहरूमा भइरहेको र त्यसैको विकल्पका रूपमा तपाईँले भन्नुभएको जस्तो विकल्प खोजिरहेको कहिले पार्टी कहिले व्यक्ति भन्ने कुराहरू नै गर्नुभयो अब अलिकति दुर्गा प्रसाईकै कुरा गर्दाखेरि उहाँले ब्याङ्कका लिएका ऋण बिनाका कुराहरू धेरै कुराहरू लघुवित्तका कुराहरू धेरै कुराहरू उठाउनु भएको छ होइन एकातिर राज्य संरचनाको आफ्नै सैद्धान्तिक आधारहरू छन् एकातिर बहसका अर्का पाटोहरू हुन सक्छन् भनेपछि व्यथिति त हरेक ठाउँमा हरेक परिस्थितिमा होला तर ब्याज मिनहा गर्ने या ऋण चुक्ता मिनहा गर्ने भन्ने खालका जुन कुराहरू छन् नि ती त केही सैद्धान्तिक बहस अथवा विमर्श गर्न सकिने अवस्था पनि होलान् यसलाई चाहिँ प्रदर्शन मार्फत गर्नु भनेको एउटा पपुलरिजममा चाहिँ आफू बहकिएको या पपुलिस्ट हुन खोजिरहेको भन्ने कुराको आशंका पनि त देखाउँछ सरकारलाई बिल्डअप प्रेसर बिल्डअप गरेको हो अब ब्याङ्कबाट सबै ऋण माफ गर्ने सबै ब्याजै माफ गर्ने भने त ब्याङ्किङ प्रणाली ध्वस्त हुन्छ अर्थतन्त्र वित्तीय प्रणाली ध्वस्त हुन्छ त्यो कुरा त पक्कै पनि उहाँले भने एउटा कुरा के भनेदेखि ब्याज दर चाहिँ एक सिङ्गल अङ्कमा ल्याइयोस् एक अङ्कमा होइन अनि त्यो ब्याङ्कको जो ऋणलाई चाहिँ पुनः ताजगी गरेर त्यसलाई चाहिँ 5 वर्ष 7 वर्ष 10 वर्ष किस्ताबन्दीमा ऋण तिर्ने वातावरण बनोस् भन्ने कुरा होला त्यो त राज्य के भने लोक कल्याणकारी राज्यको अवधारणा नै त्यही होइन जनतालाई चाहिँ ऋण लिएको जनतालाई घरबार ऋण बनाएर फुटपाथमा सडकमा ल्याउनु त होइन नि ब्याङ्कले ऋण गरेको त राज्यले ऋण दिएको त त्यो त जनताको उत्थान हो जीवन स्तर उठोस् भनेर हो यहाँ हेर्नुहोस् यहाँ योभन्दा अघिल्लो अहिले त सकि छैन प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गत एउटा अनुदान दिन्थ्यो त्यो अनुदान कसले पायो आम जसले धान रोप्छ खेतमा गएर हलो जोत्छ ती किसानले त पाएनन् यी के अरे काठमाडौँका चाहिँ जो टाइकुन माफिया बिजनेस परिवारले त्यो लिदिए भने आम किसानले त पाएको रहेछ नि यो यसको चाहिँ छिनो पानो कसले गर्ने यो कसले चाहिँ हेर्ने कि यो किसानलाई दिएको चाहिँ जसले स्वयं आफू हलो जोतिरहेको छ खेती गरिरहेछ आफै किसान छ उसले पाउँदैन
सिंहदरबारमा कृषि मन्त्रालय वरिपरि बसेका कि त ती बिचौलियाहरूले त्यो किसानको नाममा अनुदान लिदिन्छन् कि टाइकुन परिवारकाले लिइरहेका छन् भने यी कुराहरू त दुर्गाले दिले उठाएको कुरा त जायज छ नि त हैन किनभने आम जो चाहिँ रियल किसान छ जसले आफै हलो जोतिरहेको छ आफै चाहिँ धान रोपिरहेको छ ती मान्छेहरूले पाउनु पर्ने हो नि त कि नकै काठमाडौँमा चाहिँ के अरे बिजनेस हाउस खोलेर बसेका कर्पोरेट हाउसका मालिकहरूले यहाँ त किसानले पाउँदैन त्यो कर्पोरेट हाउसको मालिकले चाहिँ अनुदान कृषि अनुदान पाइरहेको छ यो कुराले गर्दाखेरि जनतामा ज्यादा फ्रस्ट्रेसन आएको नै हो धेरै कुराहरू छन् तर त्यसमध्ये एउटा कुरा यो पनि हो र यस्तो कुरा गर्दै गर्दाखेरि अब यसरी एक गरिने प्रदर्शनले फेरि पनि के निकास दिन्छ अथवा के हुन्छ भन्ने लाग्छ तपाईँलाई एउटा सरकारलाई बिल्डअप प्रेसर बिल्डअप गर्छ अब जनता जागे जनतामा एउटा चाहिँ आक्रोश छ जनता चाहिँ एउटा चाहिँ आन्दोलित छ यसलाई करेक्सन गर्नै पर्छ भन्ने प्रेसर बिल्डअपको लागि हो अब एक दिन दुई दिन 50,000-60,000 मान्छे काठमाडौँमा पर्दैन भएर किनभने उहाँकै पृष्ठभूमि हेर्दाखेरि पनि कहिले अब माओवादीसँगको नजिकता होइन कहिले अब एमालेसँगको निकटता कहिले अब कङ्ग्रेस डेमोक्रेटिकका कुराहरू धेरै कुराहरू त पटक पटक देखिरहेका हुन्छन् भन्दाखेरि यो पछिल्लो समय अलिकति यो पपुलिस्ट हुने जुन एउटा छ नि जो कोहीलाई पनि क्या पपुलिजममा विश्वास गर्ने पपुलिस्ट हुने होइन त्यो सोसल साइटहरूमा देखिन्छ यो खालको एउटा मानसिकताले पनि कता न कता गाइडेड गरिरहेको समाज यो समाजै भनौँ व्यक्ति भनौँ तपाईँ एउटा विश्लेषकको भूमिकामा रहँदै के भन्नुहुन्छ हेर्नुहोस् अब मान्छेको एउटा स्वाभाविक जन्मजात गुण हुन्छ अलिकति चर्चामा आउने अलिकति लोकप्रियता आर्जन गर्ने त्यो मानवीय कमजोरी भनौँ या मानवीय स्वभाव भनौँ त्यो केही होला तर त्यो हुँदाहुँदै पनि दुर्गा प्रचण्डले उठाएका कुराहरू त जायज छ नि त म 100% उनले उठाएको कुरा छ 100% भन्दिनँ तर 80-85% कुराहरू जायज छन् होइन म उनले उठाएको राजतन्त्रको कुरामा म सहमत राख्दिनँ होइन बाँकी सबै कुराहरूमा उनले उठाएको कुरा ठिक छ भन्छु किनभने अहिले हाम्रो हेर्नुहोस् यहाँ नेपालमा चाहिँ सांस्कृतिक अतिक्रम भइरहेको छ यहाँ चाहिँ कहिले गुठी विधिको नाममा यहाँको रैथाने सांस्कृतिक परम्परालाई चाहिँ प्रहार गरिन्छ कहिले के को नाममा यसले गर्दा हाम्रो चाहिँ सभ्यन्टीलाई चाहिँ कमजोर बनाइरहेको छ नि सभ्यन्टी भनेको के तपाईँको यहाँको हाम्रो भाषा धर्म संस्कृति परम्परा सबै कुराको सम्मिश्रण हो कि होइन हाम्रो त्यही कुरालाई प्रहार गरेपछि हामी हाम्रो राष्ट्रियता कतै डर हुन्छ त हिजो नेपाली कङ्ग्रेस पनि आन्दोलनको जगबाट मूलधारमा आयो त्यसै गरेर कम्युनिस्टको पृष्ठभूमि एमालेको पनि त्यही नै रह्यो माओवादीको त झन् सशस्त्र सङ्घर्ष युद्ध दस वर्षसम्म चलेर मूलधारको राजनीतिमा आउनु पर्यो होइन त्यसै गरेर अन्य पार्टीहरूको पनि आफ्नै आधार जगहरू छन् जसले चाहिँ आन्दोलनकै एउटा पृष्ठभूमिलाई बोकेर एउटा मूलधारको राजनीतिमा आएर सरकार चलाइरहेको सरकारको नेतृत्वमा बसिरहेको यो पृष्ठभूमि छ भनेपछि आज पनि यही समस्या अब समस्याको कुरा गर्दाखेरि त चिनमा हेर्नुहोस् अमेरिका हेर्नुहोस् भारत हेर्नुहोस् रुस हेर्नुहोस् जहाँसुकै हेर्दाखेरि पनि विकसित देशहरूमा एउटा निश्चित समय सीमाभित्र कहाँ समस्या छैन जहाँ पनि समस्या छ हो समस्याका आयामहरू फरक होला नि होइन तर अब हाम्रो देशको कुरा गर्दाखेरि सरकार भनौँ अथवा पार्टी भनौँ यिनीहरूले बोक्ने कुराहरू अथवा फेरि विकल्पका कुराहरूमा आइरहँदाखेरि आफू कहाँ उभिने भन्ने कुराहरूमा कतिको गृह कार्य गरेर बस्छन् या के हुन्छ जस्तो लाग्छ समस्या जहाँ हुन्छ त्यहाँ समाधान पनि हुन्छ यहाँ नेपालमा समस्याको समाधान किन समस्या चाहिँ निराकरण हुन सकेन भने अन्तत संसारमा तपाईँले हेर्नुभएको होला एउटा क्रान्तिपट्टि आमूल परिवर्तन भएका छन् यहाँ चारवटा क्रान्ति भइसक्यो 7 सालदेखि तैपनि मुलुक झन् जति क्रान्ति हुन्छ त्यति पछि जान्छ अब आतङ्कवादलाई अवलम्बन गरेको माओवादी शान्ति प्रक्रियामा आएको छ त्यो एउटा राम्रो पक्ष होइन अब यहाँ के भइसक्यो जब हाम्रो 46 सालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भएपछि त्यसको रुलिङ पार्टी कङ्ग्रेस भइदियो अपोजिसनमा लेफ्टहरू आइदिए एमाले आयो 69 सिट लिएर अहिले पनि 55-56% बहुमत लेफ्टहरूको छ अन्त लेफ्टहरूले के गरे भनेदेखि उनीहरूको गर्ने कुरा एउटा भन्ने कुरा एउटा बाहिर उनीहरू पार्लियामेन्ट्री डेमोक्रेसी हामी प्रजातन्त्रका पक्षधर हौँ हामी प्रजातन्त्रलाई स्वीकार्यौँ मल्टिपार्टी डेमोक्रेसी पनि भन्छन् तर कता कता उनीहरूलाई चाहिँ के अरे जो भन्छ नि के अरे चरवारावर्गको अधिनायकवाद भन्छ नि त्यो धङधङ्गी पनि उनीहरूले छोड्न सकेका छैनन् एकातिर चाहिँ चरवारावर्गको अधिनायकवाद जनगणतन्त्रमा जानुपर्छ भन्ने एकातिर चाहिँ प्रजातन्त्र कुरा गर्ने त्यसमा चाहिँ अलिकति द्विविधापूर्ण छन् उनीहरू क्लियर छैनन् होइन जसरी प्रष्ट जस्तो नेपाली कङ्ग्रेस अरू पार्टीहरू मल्टिपार्टी डेमोक्रेसीपट्टि प्रष्ट छ नि अरू जति चाहिँ
कांग्रेसमा व्यतिथि छ उनीहरु चाहिँ के भ्रष्टाचारको सुरुवात गरे होलान मा भ्रष्टाचार होलान त्यो आफ्नो ठाउँमा छ तर उनीहरु कमसेकम राज पोलिटिकल एजेन्डामा क्लियर छन् अरु कुरा जेसुकै भए पनि लेफ्टहरु पोलिटिकल एजेन्डामा क्लियर छैनन् उनीको डेस्टिनेसन के हो त जनगणतन्त्र हो कि प्रजातन्त्र हो कि लोकतन्त्र हो कि ती सबै कुरामा उनीहरु दुविधा भागपूर्ण उनीको विचारले गर्दाखेरि यो समस्या आको अलिकति केही हद सम्म चाहिँ अब यसमा धेरै अरु पनि फ्याक्टर छन् तर मेन मूलभूत कुरा चाहिँ नेपालको लेफ्टहरु कहिले पनि क्लियर भएनन् आफ्नो पोलिटिकल एजेन्डामा अलि दुई भर्मी छन् त्यसैको परिणाम अहिले जो गन्जागोल छ नि देखिएको त्यही हो विशेष गरेर हेर्ने हो भने पञ्चायतको वर्ष 30 वर्षको कुरा र त्यसपछि बहुदलपछिको झन्डै 27 28 30 कै हाराहारीमा रहेको भनेपछि 60 वर्ष एउटा सञ्चालन भएको हामीले पोलिटिकली रूपमा पनि एउटा लोकतन्त्र यतापट्टि र उतापट्टि चाहिँ राजाहरूले प्रत्यक्ष रूपमा शासन गरेका कुराहरूलाई समयलाई हेर्ने हो भने विशेष गरेर जनताले छानेको नागरिक शासन चलेको यो पछिल्लो 30 वर्षलाई हामीले मूल्यांकन गर्यो भने धेरै हामी त्यति धेरै लामो पृष्ठभूमिबाट अथवा लामो समयबाट धेरै कुराहरूबाट अगाडि आएका त छैनौ भखर बन्दै गर्ने संरचनाहरू छन् धेरै कुराहरू छन् नि यसलाई पनि त हामीले त्यो सकारात्मक तहबाट विश्लेषण गर्न सक्छौ नि जस्तो पञ्चायतले केही कुराहरू जस्तो विकासका पूर्वाधार बनायो शिक्षामा अलिकति उ गर्यो तर एउटा राम्रो अन्तर्राष्ट्रिय विदेश नीतिमा अलिकति सम्बन्ध विस्तार गर्यो त्यो आफ्नो ठाउँमा छ त्यो सकारात्मक कुरालाई त जे चुक्यो हामी सकारात्मकै मान्नुपर्छ अब यता आएपछि विकासै नभएको पटक्कै नभएको भन्ने कुरा त होइन केही भएको छ त हाम्रो वैदेशिक ऋण पनि त त्यही अनुसार बढेको छ नि त होइन अनि सबभन्दा ठुलो कुरा यो 46 सालपछि भ्रष्टाचार संस्थागत भयो अनि राजनीतिमा चाहिँ क्षमताको योग्यताको आधारमा होइन आफ्नो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा तपाईँलाई चाहिँ धनको आधारमा एक्सेसको आधारमा नियुक्तिहरू भए मनोनित भए आज हाम्रो परराष्ट्र नीति हेर्नुहोस् विदेश नीति एकदम फेलियर जस्तै छ यहाँ के अरे 46 सालपछि नेपालमा दुईवटा देशका राजदूतावास बन्द भए एउटा इटालीको एउटा फ्रान्सको त्यत्रो त्यत्रो युरोपका दुईवटा महत्त्वपूर्ण देशको चाहिँ दूतावास बन्द हुनु भनेको हाम्रो विदेश नीति असफल भएको होइन र जब कहिलेकाहीँ के हुन्छ भने कि धेरै देशहरूले विविध कारणले कतिपय देशको दूतावास बन्द गर्छन् त्यो आर्थिक कारणले अरू कारणले जब नेपालमा बन्द गरो इटालीले यो अफ्रिकामा गएर अर्को देशमा दूतावास खोलेको छ भनेदेखि यहाँ बन्द गर्नु पर्यो हाम्रो उपयुक्त हामीले बताउन सकेन हामीले चाहिँ हाम्रो नेपालमा हाम्रो दूतावास कायम रहनुपर्छ नेपालसँग हाम्रो चाहिँ इम्पोर्टेन्स कायम छ भन्ने कुरा हामीले अनुभूति गराउन सकेनौँ त्यसले गर्दा उनीहरूले दूतावास बन्द गरे हामीलाई चाहिँ उनीहरूले अब महत्त्व दिन छोडे होइन यो त हाम्रो एकदम असफल परराष्ट्र नीति हो नि त विदेश नीति फेलियर भएको प्रमाणित होइन र होइन अब अनि यस्ता धेरै छन् अब वैदेशिक ऋणको कुरामा पनि हेर्नुहोस् अब यहाँ चाहिँ अहिले धेरै वर्षदेखि उच्च शक्तिशाली राष्ट्रको चाहिँ सरकार प्रमुखको राष्ट्र प्रमुखको नेपालमा भिजिट भएको छैन पहिला फर्स्टमा मिलेर आएर भिजिट गर्थे बेलायतकी महारानी दुई दुईपटक आइन् यो 30 वर्षमा को आयो त होइन यी सबै कुराले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय उसमा लबिङ गर्न सकेनौँ हामीले प्रचार गर्न सकेनौँ अब नेपाल यति भन्दै गर्दाखेरि अब सीमान्तकृत वर्गको पहुँचका कुराहरू अभिव्यक्ति स्वतन्त्रताका कुराहरू निर्धक्क बोल्न पाउने कुराहरू अब यहाँले अर्थतन्त्रकै कुरा गर्दाखेरि 47 अघि नेपालको जिडिपीकै कुरा गर्दाखेरि 3.6 अर्ब डलरको थियो भने 30 वर्ष यता 10 गुणाले बढेको हिसाब गर्ने हो भने 2021सम्ममा जिडिपी 36.9 अर्ब डलर पुगेको छ र अहिले त 42 अर्बभन्दा बढी छ भनेपछि एउटा व्यक्तिको प्रति व्यक्ति आए पनि त्यही अनुसार 6 गुणा 7 गुणा बढिरहेको अवस्था छ हिजोको तुलनामा आज प्रगति नभएका पनि त होइन नि सर विकासको प्रतिफल जनताले के पायो भन्ने कुरा ठुलो कुरा हो हेर्नुहोस् अब ठुला एयरपोर्ट बनेर ठुला यी तारे होटल बनेर भन्दाखेरि पनि त्यो विकासको मापदण्ड ती आधारभूत कुराहरू विकासका ती पूर्वाधार हुन् तर के अरे आम पब्लिकको जेबमा पैसा जानु पर्यो नि होइन त्यसले चाहिँ राम्रो लागेको हुनु पर्यो राम्रो खाएको हुनु पर्यो त्यसको छोराछोरी राम्रो स्कुलमा पढेको हुनु पर्यो त्यसको आयु चाहिँ वृद्धि भएको हुनु पर्यो यी यावत कुराहरू छ नि विकासको मापदण्ड नाप्ने होइन यी कुराहरूमा अब वैदेशिक ऋण पनि त बढेको छ नि होइन अब हामीले अहिले बजेट बनाउँदाखेरि हेर्नुहोस् सबै चाहिँ हाम्रो आन्तरिक राजस्वबाट कति उठाउने भन्दा पनि वैदेशिक सहायताबाट कति जुटाउने भन्ने कुरा चाहिँ मेजर हुन्छ साधारण खर्चभन्दा चाहिँ प्रशासनिक खर्च चाहिँ बढेको छ विकास खर्चभन्दा साधारण खर्च बढेको छ यो के हो त यी सबै चाहिँ आर्थिक अवनतिका लक्षण होइनन् र विकास खर्च बढ्नुपर्ने ठाउँमा चाहिँ विकास खर्च घट प्रत्येक वर्ष घट्छ अनि साधारण खर्च बढिरहेछ तपाईँसँग म आउँछु फेलियर स्टेट हो कि या धेरै कुराहरूमा हामी कहाँ छौँ भन्ने कुरामा आउँछु तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा छोटो ब्रेक
देखपछि पुनः स्वागत छ र हामी कुरा गरिरहेका छौं विश्लेषक राजनीतिक विश्लेषक गोपाल प्रसाद प्रसाईसँग आउनुस् पुनः उहाँलाई स्वागत गरौं पुनः स्वागत छ यहाँलाई हामीले ब्रेकमा जानु भन्दा अगाडि धेरै व्यथितका प्रश्नहरू पनि उठायौं र सकारात्मकताका कुराहरू पनि उठाइरहँदाखेरि अहिलेको स्टेटमा अहिलेको यो करेन्ट सिचुएसनमा नेपालले गर्नुपर्ने भूमिका अथवा नेपालका राजनीतिज्ञहरूले खेल्नुपर्ने भूमिका अथवा गभर्नमेन्टमा रहेका व्यक्तिहरूको जिम्मेवारी के देख्नुहुन्छ यसमा दुई तीनटा कुरा राज्यले गर्नुपर्ने देखिन्छ पहिलो कुरा हाम्रो जो अहिलेको युग भनेको अर्थको युग हो हैन हाम्रो वित्तीय अवस्था धेरै कमजोर भएर गएको छ यो वित्तीय अर्थलाई अर्थतन्त्रलाई अवस्थालाई कसरी सुधार्ने यतापट्टि सरकार गम्भीर भएर लाग्नुपर्ने जो गम्भीरता सरकारले देखाइरहेको छैन भाषणमा देखाएर मन्त्रीले भाषण गरे त भएर नि काममा गर्नुपर्यो नि त्यो रिजल्ट ओरिएन्टेड हुनुपर्यो रिजल्ट देखिनु पर्यो नि दोस्रो तेस्रो कुरा हाम्रो विदेश नीति स्थिर भएन हाम्रो विदेश नीति के त अब भन्न त अचलन पराष्ट्र नीति भनियो अचलन पराष्ट्र नीतिको माला जपिन्छौँ त्यो 56-57 वर्ष अघिको असलग्न पराष्ट्र नीति अहिलेको चन्द्रमा चान्द्रिकता छ कि छैन यो कुरा हेर्नु पर्यो अहिलेको हाम्रो विदेश नीति भनेको चाहिँ विकाससँग अर्थतन्त्रसँग जोडेर हेर्नु हेरिनुपर्ने भएको छ संसारले त्यही गरिरहेछन् भनेदेखि संसारको ट्रेन्ड त्यही छ विदेश नीति भनेको राष्ट्रिय हितलाई अनुसार त्यसको व्याख्या गरिने हो राष्ट्रिय हित अनुसार परिमार्जन गर्दै त्यसलाई चाहिँ लाने हो हाम्रो राष्ट्रिय हितमा के गर्दा हुन्छ त अब झन्डै झन्डै 60 वर्ष अघिको असलग्न पराष्ट्र नीतिको माला जपेर अहिले हुन्छ त होइन त्यसमा पुनर्विचार गर्ने बेला आएन होइन अब अहिले यो युग भनेको आर्थिक विकासको विज्ञान र प्रविधिको युग भएकाले हामीले भारतसँग अमेरिकासँग सम्बन्धलाई नयाँ ढङ्गले परिभाषा गरेर उनीहरूको गुडबुकमा बसेर उनीहरूको विश्वास लिएर यहाँ आर्थिक क्रान्ति गर्नुपर्छ अर्को कुनै विकल्प पनि छैन त्यसले गर्दा हाम्रो पराष्ट्र नीतिमा चाहिँ अब पुनर्विचार गर्ने बेला आइसक्यो परराष्ट्र नीतिको पुनर्विचारमा प्रयोगशालाको रूपमा प्रयोग भइरहेको नेपाल भन्ने खालका प्रश्न पनि उठिरहेका बेलामा तपाईँको विश्लेषण चाहिँ के हो यसमा हेर्नु अब प्रयोगशालाको रूपमा होइन भन्ने होइन होइन अब हामीले धेरै लामो समय चाहिँ असलग्न परराष्ट्र नीति असलग्न परराष्ट्र नीति भन्यौँ त्यो एक दुई ध्रुवीय भएका बेला सोभियत सङ्घ र अमेरिका भएकोलाई त्यो कुरा एउटा थियो अहिले त्यो अवस्था रहेन अहिले हामीले अमेरिका र इन्डियासँगै बसेर उनीकै गुटबुकमा बसेर उनीको कन्फिडेन्समा बसेर नेपालको विकास गर्नुपर्छ त्यही नै परराष्ट्र नीतिको आधार बनाउनुपर्छ हामीले हामी यसमा कतिको सफल छौँ यसमा सफल त त्यो जस्तो एउटा अमेरिकनहरूको गुटबुकमै बसेर इजरायल इजरायल भएर कोरिया कोरिया भएर के अरे भियतनाम के हो पहिला युद्ध गरौँ पछि त्यही अमेरिकन टेक्नोलोजी आएर इन्डियन अमेरिकन सहयोग आएर आज भियतनामको चाहिँ विकास भएको कि हो होइन अहिले बङ्गलादेश हेर्नुहोस् यो 15 वर्षको बिचमा जब शेख हसिना बाजे आएपछि उनले आर्थिक क्रान्ति गरिन् त्यसमा चाहिँ अहिले सारा अमेरिकन युरोपियन मल्टिनेसनल कम्पनीहरू अहिले बङ्गलादेशमा आइरहेछन् गार्मेन्टमा त उनले अभूतपूर्ण क्रान्ति नै भएको छ हुन त गार्मेन्ट त पहिलेदेखि बङ्गलादेशको नामी नै होइन ब्रिटिस कालदेखि नै त्यसले गर्दाखेरि जसरी उनीहरूले चाहिँ ती शक्ति सम्पन्न राष्ट्रको कन्फिडेन्समा बसेर विकास गरे हामीले पनि अब इन्डिया अमेरिकाको कन्फिडेन्समा बसेर यहाँ विकास गर्नुपर्छ आर्थिक क्रान्ति गर्ने त्यही हो अरू कुनै विकल्प छैन उनीहरूसँग चाहिँ एडभान्स टेक्नोलोजी ल्याएर हुन्छ कि अनुदान मागेर हुन्छ कि लोन मागेर हुन्छ कि सब लोन होइन यी सबै कुरालाई अब हाम्रो विदेश नीति भनेको चाहिँ आर्थिक विकाससँग जोडेर हेर्नुपर्छ त्यो राजनीतिक बाटो मात्रै त के अरे बेला मौकामा चाहिँ नानको सम्मेलनमा जाने अनि सार्कमा जाने त्यो मात्रै होइन आर्थिक हामीले के गर्दा आर्थिक विकासमा हामीलाई सहयोग पुग्छ हाम्रो जमिन जीवनस्तर उठ्न के गर्दा चाहिँ मद्दत पुग्छ त्यसलाई हेरेर विदेशी तय गर्ने हो सहयोगकै कुरा लिँदाखेरि कहिले एमसिसीको नाममा कहिले धेरै कुराहरूको नाममा विदेशी कुराहरू आइरहँदाखेरि हामी कता न कता कहिले दुई ध्रुवीय भएर उभिरहेका हुन्छौँ अथवा बाँडिरहेका हुन्छौँ र यो बाँडिरहँदाखेरि कहिले गलत कुरा गरिरहेका हुन्छौँ कहिले सही कुरा भनिरहेका हुन्छौँ खासमा यो आवश्यकता हो होइन या सहयोग लिनु आवश्यक छ कि छैन आजको सहयोग लिनु आवश्यकता हेर्नु अब एमसिसीको कुरा गर्नुभयो एमसिसीको विरोधको कुरा गर्नुभएको होला यो अब यहाँ नेपालमा किन वामपन्थीले यसको विरोध गरे मलाई थाहा छैन 1924 ढ्याक्कै 100 वर्ष अघि यो 23 सिद्धि नै लाग्यो कलकत्ताको दमदम भन्ने ठाउँमा अहिले जो नेताजी सुभाषचन्द्र इन्टरनेसनल एयरपोर्ट भन्छ नि त्यसलाई पहिला दमदम एयरपोर्ट भनिन्थ्यो त्यहाँ लोकल भाषामा त्यो 1924 बनेको त्यो भन्दाखेरि त्यति त ब्रिटिसहरू थिए भारतमा त्यहाँका कम्युनिस्टहरूले विरोध गरे त्यहाँ धरना बसे त्यहाँ सुत्न गए अब यो बन्यो भने चाहिँ अमेरिकन सेना आउँछ हाम्रो देश चिदिन्छ बर्बाद हुन्छ भनेर त्यो उनीको एउटा चाहिँ फेनामेना एउटा क्यारेक्टर हो जहाँ जहाँ अमेरिकन आउँछ त्यहाँ विरोध गर्नुपर्छ भन्ने होइन कुनै कारणले नभए पनि
अमेरिकाले चाहिँ दिनलाई दिन भने भने पनि होइन यो दिन त दिन हो तर अर्कै दिन हो भनेर विरोध गर्ने उनीको एउटा चाहिँ लेखहरुमा संसारकै नेपालको मात्रै संसारकै लेखहरुको एउटा क्यारेक्टर छ त्यसै कारणले उनले अमेरिका जोडिएको हुनाले विरोध गरेको हो हैन त्यो अमेरिका नजोडिएर अर्को चाहिँ जोडिएको भए विरोध गरिन्थेन त एमसीसी त संसार भरे आको छ हैन संसारका कुनै देशमा अमेरिकन सेना त गएको छैन अमेरिकन सेना जानु पर्यो भने के एमसीसी चाहिन्छ र सिधै आउँछ इराकमा सिधै आएन र हैन त्यारे अरु देशमा सिधै गएका छैन नि त त्यसले गर्दा त्यो एमसीसी नै चाहिदैन त्यो त बिगारमा प्रोपगन्डा एउटा केन कुनै फेरि अरु कुरा गर्ने ओली त्यसैले अलिकति सरकारमा भगाला हुनुहुन्थ्यो ओलीको विरोध गर्ने कुनै टपिक नपाएछि अहिले प्रचण्ड जी र माधव नेपालजीहरूले एमसीसीको एउटा चाहिँ बनाएर विरोध गर्ने एउटा बाना बनाएको हुन्थ्यो त्यो त्यो गर्दा गर्दै यति अघि बढे कि त्यो ब्याग हुने अवस्था आएन अनि पछि चाहिँ यो चाहिँ पछि एमसीसी पास गर्ने बेला चाहिँ परिमार्जित भनेर उहाँहरूको चाहिँ इज्जत फेस सेभिङ गरिदिनु पर्यो शेरबहादुरजीले फेस सेभिङ गरिदिएर उहाँलाई एमसीसी पास गराएको त्यो परि के ऊ भन्छ नि त्यो व्याख्यात्मक पनि भनेको चाहिँ फेस सेभिङ गरिदिएको हजुर र यो टिप्पणी सहितको कुरामा फेरि पनि हामी कहाँ छौँ भन्ने कुराहरू नै आउँछ अब तपाईँ त भारत नेपाल होइन विदेश नीति अब जानकार पनि हुनुहुन्छ नजिकबाट हेरिराख्नु भएको छ यो सम्बन्धलाई तपाईँले कसरी हेर्नु भएको छ कहाँ उभिएको छ नेपाल कसरी उभिनुपर्छ नेपाल भारत सम्बन्धलाई हेर्ने भनेको हाम्रो जो बिपी कोइरालाको पालामा उहाँले अवलम्बन गर्नुभएको थियो नि त्यही नीतिमा आउनुपर्छ किनभने नेसन फर्स्ट हो विकासका कुरामा आर्थिक समृद्धिका कुरामा हामी भारतको सँग छौँ होइन तर अरू वैदेशिक कुराहरूमा पहिलेदेखि नेपालले आफ्नो क्लियर स्ट्यान्ड राख्दैछ नि इजरायललाई मान्यता दिने कुरा होस् या युएनको मेम्बरसिप बनाउने कुरामा होस् यी यावत कुरामा हामी नेसन फर्स्ट भन्ने सिद्धान्त लिने बित्तिकै बिपीको जस्तो सबै कुरा करेक्सन हुन्छ विकासको कुरामा समृद्धिको कुरामा हिन्दुस्तानलाई हामीले कन्फिडेन्समा लिनैपर्छ नलिए त्यो विकल्प छैन किनभनेदेखि इन्डियाको सँगलाई कन्फिडेन्समा नलिए हामीले विकास गर्न सक्दैनौँ तर राष्ट्रको सर्वोत्तम हितलाई ध्यानमा राखेर के गर्दा हामीलाई चाहिँ आफूलाई नेसन फर्स्ट नेपालको हित हुन्छ ज्यादाभन्दा ज्यादा त्यसलाई सेन्टरमा राखेर राष्ट्रलाई सेन्टरमा राखेर इन्डियासँग व्यवहार गर्नुपर्छ इन्डियासँग सम्झौता गर्नुपर्छ होइन तर अब खुल्ला दिलले खुल्ला हृदयले चाहिँ कुनै उसमा नराखिकन आर्थिक कुरामा अगाडि बढ्नुपर्छ अब जलविद्युतका कुरा छन् पछि हाइड्यामको कुरा छ होइन यी सबै कुराहरूमा चाहिँ नेसनलाई चाहिँ सेन्टरमा राखेर अगाडि बढ्ने हो र यो सेन्टर स्टेजमा जुन नेपालको कुरा गर्दै गर्दाखेरि के छ भन्ने खालका प्रश्नहरू पनि उठ्छ र फेरि पनि आन्तरिक पोलिटिक्सले कति गाँजिरहेको छ भन्ने कुराहरू पनि आउँछ बेला बेलामा र त्यसैको विकल्पमा जनताले 79 को इलेक्सनलाई नै फर्केर हेर्ने हो भने विकल्पको रूपमा नयाँ पार्टीलाई राम्रो मत दिएर अगाडि ल्याएको कुराहरू पनि छ तर अब के लाग्छ जस्तो पुरानो पार्टीहरूले गर्न सकेन या पुराना पार्टीहरूले जनताको मनोभावना बुझ्न सकेन भनेर भनिराख्दाखेरि अलिकति पछाडि फर्केर हेर्ने हो भने माओवादी मूलधारको राजनीतिमा आइसकेपछि चितवन 2 माओवादीकै एकजना व्यक्ति उम्मेदवारको रूपमा उठ्नुभयो र उठिसकेपछि उहाँले विशेष गरेर बाहिर गएका व्यक्तिहरूलाई फर्काउने भन्ने खालका कुराहरूलाई उठाउनु भएको थियो र त्यसको 15 वर्षपछि 79 राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले पनि युवाहरूलाई विदेशबाट नेपाल फर्काउनुपर्छ भन्ने उहाँको बाचा नै त्यही थियो भनौँ होइन समग्रमा जो जस्तो आए पनि समय घर्किसक्छ 10-15 वर्षपछि पनि त्यही कुरामा हामी छौँ फेरिका 10-15 वर्षपछि पनि हामी त्यही कुरामा रुमलिरहने हो भने हामी कहिले सक्सेस हुन्छौँ हेर्नु बाहिर गएको मान्छेलाई फर्काउने भन्ने कुरा अब आवाजारी गफ गर्ने नेताहरूको चरित्र हो त्यो गर्नु एउटा कुरा हो अब ती तिनलाई फर्काएर के गर्ने रोजगार दिनु परेन रोजगार दिनु आफै आउँछन् एउटा मान्छे जस्तो कतार जान्छ दुबई जान्छ अरब जान्छ त्यहाँभन्दा राम्रो चाहिँ तलब भत्ता सुविधा यहाँ पाउनु भने किन जान्छ जाँदै जाँदैन रोजगार चाहिँ छैन त्यतिकै फर्का फर्का भनेर हुन्छ फर्केर यहाँ के गरेर बस्छ त्यत्रो 50 लाख यो गभर्मेन्टको डाटा हो करोडौँ मान्छे होलान् युवाहरू अहिले चाहिँ छन् होइन त्यसलाई रोजगार त्यो चाहिँ नगरिकन कसरी आउने अब यहाँ के को रोजगार गर्ने हाम्रो किनभने पुँजीको सुनिश्चितता छैन यहाँ कसले लगानी गर्ने त्यसपछि अब उद्योग धन्दाको चाहिँ भगा उद्योग त बन्द भइसक्यो नयाँ उद्योग कसले लगानी गर्ने होइन पहिला कुरा त अहिले यो विगतमा के देख्यो भने ट्रेड युनियनहरू जो बन्यो नि त्यसले गर्दा यो विकासको बाधक भयो अब कसैले उद्योग लगानी गर्छ व्यापारीको कुनै पनि लगानीकर्ताको दुईवटा उद्देश्य हुन्छ एउटा आफूले लगानी गरेको पुँजी सुरक्षित हो अनि त्यसको प्रतिफल आओस् दुइटै कुरा नभइकन लगानी गर्दैन भने त्यो प्रतिफल आउने या त्यो पुँजीको सुरक्षा गर्ने त्यो माहौलै बनेन यहाँ अब हरेक पार्टीका चाहिँ भातृ सङ्गठन ट्रेड युनियन हरेक पार्टीले आफ्नो उपाध निवेदिकै
हड़ताल गर्ने बन्द गराउने अनि भय नभएका माग राख्ने त्यसले गर्दाखेरि उद्योग धन्दा यहाँ चालू हुने उद्योग धन्दा कसरी पुँजी आकर्षण हुने विदेशी पुँजी आकर्षण हुने सम्भावना अहिले तत्काल छैन त्यसको लागि राजनीतिक स्थिरता हुनु पर्यो नि यहाँ त राजनीतिक स्थिरता छैन पहिला राजनीतिक स्थिरता भएपछि नै अनि पुँजी आउने के अरे उद्योग धन्दाको निर्माण हुने स्थापना हुने गर्छ त्यसको लागि त राजनीतिक स्थिरता हुनु पर्यो शान्ति हुनु पर्यो अनि नै विकास निर्माणको कुरा अगाडि बढ्छन् र अहिले पनि राजनीतिक स्थिरता पाएको छैन मुलुक नयाँ पार्टीहरूको सन्दर्भमा चाहिँ के भन्नुहुन्छ हैन नयाँ पार्टीको पनि म खासै त्यति सकारात्मक लक्षण देख्दिनँ पुरानै पार्टीको निरन्तरता जस्तो लाग्छ जनताले अरू पार्टीपट्टि फर्सेसनबाट एकपल्टलाई भोट दिए न उनीहरूको कुनै विचार छ न सिद्धान्त छ न कुनै ऊ छ अहिले पनि हेर्नु जस्तो नयाँ पार्टीमा रासोपा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी ऊ गणतन्त्रवादी हो कि राजतन्त्रवादी हो त्यसमा क्लियर छैन ऊ यो पार्लियामेन्ट्री डेमोक्रेसीको पक्षधर हो कि राष्ट्रपतीय प्रणालीको चाहिँ पक्षधर हो त्यसमा क्लियर छैन उसको समानुपातिक समावेशिता सम्बन्धी के धारणा छ त्यसमा क्लियर छैन ऊ धर्मनिरपेक्षतावादी हो कि के अरे हिन्दूवादी हो त्यसमा क्लियर छैनन् त्यसले गर्दाखेरि उनीहरू अहिलेसम्म आफूलाई क्लियर आइडेन्टिफाई गर्न सकेकै छैनन् त्यो आइडेन्टिफाई गरेर फेरि जनतामा गएर अर्को चुनावमा आयो भने त्यसको स्थायित्व कति हुन्छ अनि भन्न सकिन्छ अहिले नि राजोपाको बारे केही भनिहाल्नु सक्ने अवस्था छैन किनभने धेरै पार्टीहरू छन् हत्ता आएका पार्टी हत्ता गएका पनि छन् होइन त्यो पार्टी चाहिँ सधैँभरि कन्टिन्युटी गर्छ त्यसले निरन्तर फेरि जनसमर्थन पाइरहन्छ भन्ने भन्न सकिँदैन उनको त अहिले प्रयोगकै घडीमा छन् राजोपा पार्टी प्रयोगकै घडीमा छ त्यसले गर्दा उसको भविष्यबारे म यकिन गरेर भन्न सकिँदैन दुर्गाप्रसादले भनेको जस्तो अब राजा नै चाहिन्छ अथवा हिन्दू देश नै हुनुपर्छ भनेर जुन कुराहरू उठाइरहनु भएको छ नि कुरो त्यता पनि हो होइन राजै चाहिन्छ त उनले भनेका छन् जस्तो लाग्दैन राजा पनि समस्याको समाधान होइन किनभने हिजो जनताले सडकमा आएर राजा फालेकै हो होइन लाखौँ मान्छे आएर र राजतन्त्र आउने बित्तिकै हिजो चाहिँ सबै कायाको पलट भएको थियो आज बिग्रियो भन्ने कुरा पनि होइन र अहिले चाहिँ राजा आउने सम्भावना म त देख्दिनँ होइन भविष्यको कुरा त कसले जान्ने के हुन्छ कसो हुन्छ यो त पछिको भविष्यको कुरा भयो तर यति दुर्गाजीले यति गर्ने बित्तिकै राजै आउँछ भोलि यहाँ सबै कुरा भइहाल्छ भन्ने होइन म त अहिले तत्काल राजतन्त्रको कुनै सम्भावना देख्दिनँ भविष्यको कुरा त भन्न सकिँदैन हामी गृह कार्यमा जो कोही पनि कमजोर छौँ व्यक्ति भनौँ होइन अब यहाँ पात्रको रूपमा आफ्नो ठाउँमा छ दुर्गा प्रसाई भनौँ होइन अब प्रवृत्तिको रूपमा पार्टीको सङ्गठनहरू होला तर यहाँ पात्र र प्रवृत्तिले गर्दाखेरि हामी गृह कार्यमा चुकिरहेका हुन्छौँ र त्यसको नतिजा चाहिँ हामीले कहिले पनि एउटा सक्सेसफुल रिजल्ट पाइरहेका हुँदैनौँ हेर्नुहोस् यहाँ हाम्रो के भने निर्वाचन प्रणाली एकदम त्रुटिपूर्ण छ यो संविधानमै डिफल्ट छ एकदम पुरा संविधान त्रुटिपूर्ण छ यो आज राजनीतिक गन्जागोल छ जो व्यतिथि छ जति हामी चर्चा गऱ्यौँ नि यो कारण किन यो संविधानको चाहिँ प्रतिफल हो यो संविधानमा त्रुटि नभएको भए यो अवस्था आउने थिएन संविधानको निर्वाचन प्रणालीमा त्रुटि छ हामीले के अरे समावेशी के अरे यो जुन मिश्रित चुनाव प्रणाली भन्यौँ त्यसले विकृतिको जड ल्यायो भन्नुहोस् अब सीमान्तकृत मान्छेको चाहिँ जतिको राज्यमा पहुँच छैन त्यसको प्रतिनिधित्वको लागि भनेर चाहिँ हामीले समानुपाती राख्यौँ अब पिछाडिको भूगोलबाट को सांसद हुने डक्टर आरजु राणा मधेसी कोटाबाट को हुने बिमलेन्द्र निधि अनि अहिले पनि कङ्ग्रेसको मधेसी कोटाबाट के अरे विनोद चौधरी हुनुहुन्छ अघि योभन्दा अघि सांसद हुनुहुन्थ्यो यी यस्ता मान्छेहरूले भएपछि सो सीमान्तकृतिको त प्रतिनिधित्व त भएर नि सक्दैनमा होइन अब तराईमा जानुहोस् त्यहाँको एकदम सीमान्तकृति वर्गको कुनै प्रकार आउँदैन त्यही नेताका सम्झी नेताका ती नातेदार नेताका ती भाइ भतिजा या जोसँग धेरै डल्ले डोनेसन दिन सक्छ ती मान्छेहरू आए भनेदेखि या त जसले माफिया डन यिनीहरू टाइपका मान्छेहरू अनि विकृतिको जति संविधानै हो संविधानमा चाहिँ अझ म त भन्छु संविधानमा यो के अरे संविधानलाई संशोधन गरेर मात्रै पुग्दैन रिराइटै गर्नुपर्छ संविधानको पुनः नलेखिकन गरिकन यो संविधानबाट मुलुक अगाडि बढेन अहिलेको जो देखियो नि यो जुन अवस्था छ नि यो संविधानले काम नगरेको न हो संविधानले फङ्सन गरेको भए त यो काम यो अवस्था आउँथेन हुन त झन् सरकार छ चुनाव भएको छ के अरे मन्त्री छन् जग्दाखेरि सबै कुरा देख्छ सरकारले काम गरेको देख्छ संविधानले सकिन्छ होइन उत्पाद क्षेत्रमा चाहिँ विभिन्न सांसदहरू छन् मन्त्री छन् होइन तर संसदले सिस्टमले काम गरेको भए त यो रिजल्ट आउने थिएन नि यो झट्टै हेर्दा संसदले के अरे सिस्टमले काम गरेको देखिन्छ सबै कुरा छ सरकारको ठाउँमा सरकार छ माननीयको ठाउँमा माननीय छन् प्रदेशको ठाउँमा प्रदेश छ प्रदेशमा पनि सरकार छन् होइन सबै हेर्दाखेरि हुबहु राम्रो देखिन्छ तर यो जुन अहिले यति गन्जागोल छ नि यसको कारण के त यो संविधानको चाहिँ त्रुटि नै हो संविधान त्रुटिपूर्ण नभए यो अवस्थै आउँथेन संशोधनका कुराहरू पनि होला धेरै तर्कहरू गर्न सकिएला यसमा समयका कारणले हामी त्यतातिर गएनौँ तर अब सबै कुराको कमी कमजोरी सबै कुराको निकास भन्ने
भनेको चाहिँ दुर्गा प्रसाईको आन्दोलनले नै दिन्छ त हैन एउटा आन्दोलनले मात्र निकाल दिन्छ भन्ने छैन अब सरकारले चाहिँ जनताको एउटा समस्यालाई उनले उजागर गरे उनी मार्फत एउटा जन जनविद्रोह जन जनताको फ्रस्ट्रेसन त्यहाँ ठोकिएको दुर्गा जीकामा त्यसलाई सरकारले चाहिँ राज्यले एड्रेस गर्नुपर्छ अब कसरी एड्रेस गर्ने हो संविधानमा संशोधन गरे हुन्छ कि अर्को विकल्प छ कि हैन त्यो हो भने वैदेशिक डोनरहरूसँग राष्ट्रलाई पनि एउटा कन्फिडेन्टमा लिएर पूर्ण संविधानमा संशोधन गरेर संविधानलाई चाहिँ हुन्छ कि रिटाइट गरेर हुन्छ कि राज्यले ती समस्यालाई एड्रेस सम्बोधन गर्नै पर्छ सम्बोधन नगरिकन यो अवस्था सुध्रिनेवाला छैन समस्या जहाँको त्यहीँ रहन्छ विभिन्न अवस्थालाई हेर्ने हो मध्यनजर गर्ने हो भने यी कुराहरू धेरै कुराहरूमा हामी तर्क गर्न सक्ने अवस्था छन् हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ तर तपाईँसँग जाँदा जाँदा एउटा प्रश्न के गर्न मन लाग्यो भने समग्र अहिलेसम्मको हामीले कन्भर्सेसनबाट चाहिँ कतिपय अवस्थामा दुर्गा प्रसाईका एजेन्डाहरू तपाईँलाई व्यक्तिगत रूपमा पनि मन परेका छन् भन्ने कुरा देखिन्छ तर आफै व्यक्तिगत रूपमा प्रसाई प्रसाई भएकै नाताले समर्थन हो या दुर्गा प्रसाई व्यक्तिगत रूपमा तपाईँलाई लाग्छ चाहिँ कस्तो हेर्नु मैले दुर्गाजीलाई जम्मा एकपटक भेटेको हुँ होइन प्रसाई प्रसाई भए पनि मैले यहीँ काठमाडौँमा त्यो पनि पुरानो कुनै होइन अब उनी नातामा त मेरो भतिजै पर्छन् होइन अब त्यो व्यक्तिगत कुरा भन्दा पनि उनले अहिले जुन उठाएका वित्तीय अनुशासनका कुराहरू छन् होइन यो माइक्रो म्यानेजमेन्टका चाहिँ कुराहरू छन् यी कुराहरू जात छन् म उनको पोलिटिकल एजेन्डापट्टि म जान चाहन्न ती पोलिटिकल एजेन्डापट्टि मेरो सहमति पनि छैन होइन तर जुन ब्याङ्कले गर्ने ती ब्याङ्कले चाहिँ जसरी ऋणीहरूलाई दुःख दिन्छ होइन यहाँ वित्तीय लघु वित्तको कारणले मान्छेले आत्महत्या गरिरहेछन् होइन धेरै ठाउँमा चाहिँ इन्डियामा त धेरै मान्छे मर्छन् वर्षेरि यहाँ चाहिँ अहिलेसम्म त मान्छे वित्तीय उसले आत्महत्या गरेको चुनिएको छैन होइन दुःख पाए पनि घरबार गए पनि यो आवाज उठाइरहेछन् यो त ठिक छ भन्ने कुरा मात्रै हो होइन वित्तीय अनुशासन त राख्नु पऱ्यो नि ब्याङ्किङलाई त एउटा अनुशासनको दायरामा ल्याउनै पऱ्यो नि किन ब्याङ्किङ प्रणालीलाई अनुशासनमा ल्याइएन भने ब्याङ्कलाई मनोमोजी गर्न त छोडिदिनु भएन नि त्यो पनि सरकारको अन्डरमा सरकारले निर्माण गरेको नीति नियमभित्र बसेर काम गर्नु पऱ्यो तपाईँलाई ऋण दिने बेलामा एउटा कन्डिसन राख्छ अनि जब ऋण लिएपछि अर्को कन्डिसन चाहिँ थप्दै जान्छ अनि सानो अक्षरमा सही गराएको हुन्छ पढ्नै नसकिने त्यसमा ब्याङ्कले परिवर्तन गर्ने नियमहरू चाहिँ मान्य हुनेछ भनेर अब कुनै ऋण लिँदाखेरि जो एग्रिमेन्ट गर्दाखेरि जे छ त्यसलाई मान्नु त्यही अनुसार ती ब्याङ्क अडिट हुनुपर्छ नि त जति ऋण ब्याङ्क र ऋणको बिच जो एग्रिमेन्ट हुन्छ नि ऋण लिँदा त्यसैलाई चाहिँ त्यो ऋण कम्प्लिट नभइहाल्छ नि त अडिग रहनु पर्दैन त्यसमा प्रतिबद्धता रहनुपर्छ नि यो ऋण दिने बेला एउटा कन्डिसन अनि ऋण लिइसकेपछि अर्को कन्डिसन थप्न पाइन्छ त हस् धन्यवाद यो कन्भर्सेसनका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल नमस्ते मेरो पनि यो आफ्नो विचार राख्न दिनुभयो त्यसको लागि धन्यवाद छ थ्याङ्क यू यही कन्भर्सेसनसँगै द मर्निङ सोको समय पनि सकिएको छ दर्शकवृन्द भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ त्यतिखेरसम्मको लागि बिदा दिनुहोस् आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला हेभ अ ग्रेट डे नमस्ते